आज हामी के अरे पिकनिक खानको लागि अब्बर रमाइलो गर्नको लागि डाँडा काँडा यताउति जङ्गल पङ्गल खोला नाला पाखा पाखेर जहाँ पनि पुग्नु सक्छौँ। फर्स्ट टाइम कान्छाले उयो के अरे यो हामीलाई छुनु दिएको थिएन होइन कुसाङले अहिले कान्छाले चान्स पाउँदैछ खतरा। हामी एक्सिडेन्ट चाहिँ नगराउनु हल्का कोतारी चाहिँ दिनु स्क्राच लगाइदिनु बाइक। आजको पिकनिक बेजोडदार हुनेछ है एउटा। तिम्रो आफ्नो चाहिँ भन न, तिमी आफ्नो चाहिँ भन न, आफ्नो चाहिँ एकदम मलाई पनि एकदम आज हाम्रो विजयसँग म चाहिँ विजयसँग जानु पाउँदैछु त्यही भएर म चाहिँ खुसी छु होइन। न त यस्तो पिकनिक सिकनिक म चाहिँ खास विजय गएपछि रमाइलो हुन्छ। ह्याभ ए नाइस पिकनिक सबैजना। कान्छा पनि उहाँ रेडी भइसक्यो ल। बिस्तारै बिस्तारै क्लच देऊ न मजाले। ल फोक्स आज हामी बिस्तारै बिस्तारै खाना जाँदैछौँ अमा खोलामा। हाम्रो फुटबल टिम बिहानै फुटबल टिम छ हाम्रो एउटा, त्यसमा हाम्रो खेतबारीहरूको एरिया आकाश खुलेको छ एकदम फेरि आकाश घाममा आइसक्यो। आज हाम्रो पिकनिक भनौँ या ट्रिप भनौँ एकदम रमाइलो भिल्ला 21 एकदम फतेहपुरको एकदम वान अफ द बेस्ट रेस्टुरेन्ट भन्ने कि के भन्ने होइन। सबैजना भेला भइसकेको रहेछ यहाँ, तर ढिलो चाहिँ भइसक्यो खासमा 9 बज्नु लागिसक्यो अहिलेसम्म। मर्निङ मर्निङ हाम्रो साउजी हाम्रो साउनी एकदम यहाँ हाम्रो साउनी बुहारी। साउजी ढिलो भएन विजय? अनि खोइ त 9 भइसक्यो त। अब हामी जाने 4 बजी त रात पर्छ त। अन्य जग्गा हुनुहुन्छ अब 4 बजी त रात पर्छ त के खालको हो? मैले त पहिले भनेको 6 बजे अन द स्पट पुगौँ भनेर। म त्यही दिन आएको खै त। अनि यो जेबिएल स्पिकर के हो यहाँ? अनि ठुल्ठुल 2-2वटा ओरिजिनल के गरेको विजय? हामी त अनि खडा जानेवाला छ नि त आज। यो त अनि यो फतेहपुर त थर्किन्छ त पुरै जङ्गलबाट फतेहपुर थर्किने भयो त यार। अब यो भिल्लामा हाम्रो भाइको टाइम लाग्ने भयो हल्का होइन। आज एकदम ढिलो भइरहेको छ। अब विजय अनि धेरै ढिलो भयो त यो पाराले के पिकनिक खाने यार? भोलि पिकनिक खाए हुने रहेछ त होइन? अनि यो चाहिँ हाम्रो फुटबल खेल्ने ठाउँ। बिहान बिहानै फुटबल खेलिन्छ, बेलुका पनि खेलिन्छ। ल हाम्रो क्याप्टेन साहबहरू आउँदैछ पछाडि। ठाउँ हेर्दा त एकदम रमाइलो जस्तो छ अनिश्चल। जङ्गलै जङ्गल हो यो त मलाई त्यही त जहिले पनि मान्छे भएको ठाउँ जाने आज जङ्गलै जङ्गल यार। ए आइसक्यो नजिकै रहेछ त। खोइ त नि मान्छे त कोही छैन त। ए अनि खोइ त मान्छेहरू ए मान्छे त कोही रहन्छ जेठा। भनेपछि खोलाको नाम चाहिँ के दाइ? खोलाको नाम चाहिँ झाडी थान।
चाख्नुभन्दा अगाडि चाहिँ पिकनिकमा चढाउनु पर्ने रे त्यही भएर हाम्रो यहाँ चलाउनु चलन छ चारतिर पूर्व पश्चिम उत्तर दक्षिण चढाएपछि अनि अलिकति चुलोमा चढाएपछि अब चाहिँ खान मिल्यो है यो चाहिँ हाम्रो यतातिर हाम्रो ठाउँतिर पनि गर्छन् अरू ठाउँतिर पनि गर्छ होला सायद होइन जङ्गलतिर आएपछि चाहिँ यसो जङ्गललाई एउटा यसो रेस्पेक्ट गरेर चढाइन्छ अब बोलेकै नसुन्ने भयो नि त यार जे भए पनि दिपक दाइको छिमेकी त पर्यो बत्ती बालेर चाहिँ मोटरसाइकलको बत्ती बालेर एउटा बाघ नमारेर के जानु यहाँबाट यसो गर त एउटा बाघ न ट्यापेहरू खुल्ला हिँडिरहेको छ त केही भएको छैन हामी यहाँ पिकनिकमा खाँदा के हुन्छ अनि मेरो ससुराले मैले बिहा टक्राउँदाखेरि खाना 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 भनेको हिजो अस्ति जस्तो लाग्छ मान्छेहरू हुँदाखेरि ल कस्तो कुरा गर्छ काश्मिरी मिर्च लगाइदिनु त्यसमा यो चाहिँ हाम्रो सेकुवाको लागि सेकुवाको लागि हेर्नु यो त सेकुवा पर्दैन काश्मिरी उसो मात्रै पर्छ गाडा हालिदियो भने काँचो मासु खाएको पनि थाहा हुँदैन पानीले पुग्छ त यो धुनलाई दुईटा प्याज काटेर आँखा पोलेर हजुर एकदम ठिक एकदम ठिक यस्तो बिजी भएकोले हो कि हेर्नु न किन ढिलो अनि तपाईँहरूले त्यो पनि हाल्दा भइगयो होला अन्त त्यसो त गाना सोली अरे बाक्लो हान्नु न खोइ त एकदम स्पेसल बन्दैछ त यार अघि धेरै आउँथ्यो आयो होइन सकेकै हो आएन अनि त्यो पनि हाल्दा भइगयो होला अन्त त्यसो त फेरि फेरि ल भिडियो बनाए पनि आयो ल ल है ल ह्याप्पी एकदम पिकनिक ल ल ठुक्क बसेको यो त मात्रै हो कास्टिङ राई भरे एउटा दोसाला लिएर आउनु यसलाई लगाइदिनु पऱ्यो नि त मिठो पकाउँदो रहेछ भेटरान्स क्लबको हाम्रो यो साथीभाइहरूको बर रमाइलो पिकनिक यहाँ माइला कति अनुहार लुकाउँछ अरे केटाहरू यहाँ एकदम रमाइलो भइरहेको छ हाम्रो भेटनार युवा क्लबको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई इन्भाइट गर्नुभएकोमा ओके
सञ्जय पनि फेरि त्यस्तै गर्न थाल्छ क्या भाइ होइन मलाई त के बोल्नु आज चाहिँ हामी यो भेटर्स क्लबको चाहिँ पिकनिक उयसमा चाहिँ समारोहमा चाहिँ हामी सम्पूर्ण साथीभाइहरू खटेकोमा चाहिँ एकदम रमाइलो छ यो माइला एकदम खटिरहेको छ अनि त्यहाँदेखि एउटा मिने भाइ भन्ने अनि त्यस पछाडि हाम्रो उहाँ सरहरू पनि हुन्छ सञ्जय भाइ मेन उहाँहरूकै चाहिँ योगदान छ यो यसमा र हामी उहाँहरूको कारणले गर्दा हामी सबैजना रमाइलो गर्न पाएको छौँ अनि त्यसको साथमा सपोर्ट छ विपिन भाइको यस्तो गरिदियो विपिन भाइको होइन गरौँ विपिन भाइ पनि छ हामीसँग अनि सबै एकचोटि त्यहाँ रमाइलो गरिरहेको पनि एकचोटि खिचिदिउँ त्यो पनि भक्कु खिचेको छ कि एकचोटि त्यो यो अर्कै कुरो हुन्छ क्या यो क्लिप मलाई पठाउनु रमाइलो गरेको छ यति नै भन्नु चाहन्छु आगामी वर्षहरूमा हाम्रो बुच्चु भाइ पनि छ यहाँनिर आगामी वर्षहरूमा यत्तिकै रमाइलो यत्तिकै साथ सहयोगहरू साथीभाइको पाउँ सबैको 2 शब्द अब हाम्रो कुसाङ होइन अब सबैलाई एकदम मेरो चाहिँ कस्तो छ भने म खासमा आउँदिनँ थिएँ पिकनिक किनभने फुटबल पनि अलिक खेल्नु कम भइरहेको थियो तर विजय बिना मेरो सास पनि आउँदैन गु पनि रोकिन्छ विजय छ यहाँ माहौल तताउन रमाइलो गर्न विजय राई सक्षम हार्डवेयरको हाम्रो प्रोप्राइटर यहाँ छ भनेर चाहिँ म एकदम मलाई अल्छी लागिरहेको छ तर विजयको अनुहार देख्ने बित्तिकै मलाई पनि हट तेरिका हो भन्ने भइहाल्छ त्यो तिमी आयो होइन एकदम धेरै धेरै धन्यवाद छ पैसा त हालेको छैन उसले त्यही पनि ऊ आयो उसको उधारो काट्न आएको छ यहाँ एकजना साथी आउनु भएको छ त बिटी कटवाल त्यो अब कहाँ छ होइन उद्घाटन गरिरहेको छ आफ्नो बसको ऊ आउँदैछ तर मेरो जिग्री भयो बाँकी सबैजना त्यति नै आदरणीय मतलब म त कसैको मतलब छैन विजयको मात्रै हो विजय नभएको म त आउँदैन थिएँ सिधै आफ्नो त 2 शब्द सररङ्ग चाहन्छु म टुक्राउन चाहन्छु एकचोटि तिम्रो बिबी भाइको एकचोटि फेरि रिप्ले ल आज हामी यहाँनिर के अरे अमा खोलाको छेउमा आइरहेको छौँ यहाँनिर हाम्रो शुभ बिहानी फुटबल टिम त्यसै गरी हाम्रो भेटरन्स दाइहरूको टिमबाट चाहिँ हामी नि यतिकै पिकनिकमा समावेश भएको छौँ आज हामी सँगसँगै बुच्चु छ त्यसरी दाइहरू सबै दाइहरू हुनुहुन्छ दाइहरू साथीहरू र यो रमाइलो माहौलमा हामी सबैजना छौँ क्यामेरामा विजय दाइ हुनुहुन्छ विजय दाइ 2 शब्द दिनुहोस् दाइ होइन यहाँनिर चाहिँ यो माइक टेस्ट हुँदैछ है यो राम्रो छ दाइको माइक होइन कुसाङ दाइ कन्टेन्ट हालिराख्नुहुन्छ म सबैको देखाइहाल्छु नि यहाँ हामीसँग माइला दाइ हुनुहुन्छ माइला दाइ यहाँनिर पुरै पिकनिकमा एकदम हाम्रो यो यस्तो स्पोर्टमा सबैभन्दा योगदान चाहिँ भन्नु मिल्दैन होइन तर अलिकति भन्दाखेरि माइलाको हाम्रो सञ्जय भाइको अनि एउटा मिनु भाइ अनि आदरणीय हाम्रो दाइ अर्को करण दाइ ड्राइभर दाइ हुनुहुन्छ करण दाइ अनि ड्राइभर दाइ हुनुहुन्छ आदरणीय कुमार दाइ पनि हुनुहुन्छ ल यहाँ सरवन दाइहरू हुनुहुन्छ दाइ हुनुहुन्छ सबैजना मेन दाइ यहाँ हुनुहुन्छ यता दाइ हुनुहुन्छ कुमार दाइ हुनुहुन्छ तास चोलिदियो भनेर हामी तासलाई ग्याम्लिङलाई प्रमोट गर्दैन त्यही भएर उता हामी खिच्दैनौँ रमाइलो क्लिपहरू खिचिदिनु दाइ खिचिदिनु दाइ रमाइलो क्लिपहरू खिचिदिनु यो लाइटली उयो होइन करम दाइ हुनुहुन्छ यहाँनिर पुरै सेट भएर बस्नुभएको छ करम दाइ हजुर दाइ हस् दाइ यो हामी माइक टेक ओभर कुसाङ दाइलाई दिन चाहन्छु टेक ओभर दाइ धेरै धेरै धन्यवाद विजय खोइ यता ल्याउ यता ल्याउ न यता उहाँ खसी आइसक्यो उहाँ खसी खिच्नु पर्ने उता खिच न अब आएर हाम्रो पिकनिक स्पटमा होइन विजय तिम्रो हेयरस्टाइल त सही छ त कहिले काटेको तिमीलाई कहिले काटेको विजय जस्तो झिल्के त हाम्रो ग्रुपमा को छ र खोइ यहाँ ल्याउ न छिटो यहाँ ल्याउ न सजाइदियो छाया तिम्रो जिन्दगानी उपहार